हेलो अनि स्वागत छ यहाँहरूलाई यस भिडियोमा प्रकाश गौतमको तर्फबाट यहाँहरू बीचमा आज फेरि यो डाइनामिक म्याथमेटिक्स टिचिङमा नयाँ भिडियो ल्याएर आएको छु र प्रेम यस्तो हतियार हो जुन हतियारले जस्तो सुकै शत्रुलाई पनि सजिलै जित्न सकिन्छ। यहाँहरूमाझ म फेरि डाइनामिक म्याथमेटिक्सको नयाँ भिडियो लिएर आएको छु। पक्कै पनि यी भिडियोहरू मैले विशेष गरिकन क्लास 8, 9 र 10 का स्टुडेन्टको लागि तयार पारिएको भिडियो हो र यही भिडियोमा विशेष गरिकन जियोजेब्रा शब्दहरूलाई प्राथमिकता दिएको छ र त्यसै गरिकन हामी पक्कै पनि यो डाइनामिक म्याथमेटिक्स टिचिङ गर्दैछौँ र यो डाइनामिक म्याथमेटिक्स टिचिङमा विशेष गरिकन हामीले यो कन्सेप्ट, बेसिस नलेज, फिगर र प्रोजेक्ट ओक पछि प्रब्लम सल्भिङमा बढी ध्यान दिएको छ र विशेष गरिकन मैले आज नयाँ भिडियो लिएर आएको छु। यो भिडियो पक्कै पनि यहाँहरूले हेरिदिनु हुनेछ। म आज पनि फेरि यो पर्सेन्टेज या प्रतिशतको बारेमा थोरै चर्चा गर्दैछु। पक्कै पनि म्याथमेटिक्स टिचिङमा अघिल्लो बेसले पछिल्लो टिचिङमा सहयोग पुर्याइराखेको हुन्छ। त्यसले गर्दा हामीले योभन्दा अगाडिको भिडियो अथवा यो पर्सेन्टेजको फर्स्ट भिडियोमा हामीले के कुरा सिक्यौं त्यसलाई थोरै हामीले बुझ्नुपर्छ। त्यसलाई हामीले थोरै आफ्नो नलेजमा, आफ्नो माइन्डमा राख्नुपर्छ अनि मात्रै हामीले त्यो अगाडि सिकेको कुरामा अबको कन्टेन्ट अथवा अबको कुरा एड गरिन्छ अथवा जोडिन्छ अनि मात्रै सिकाइ सिक्न सजिलो हुन्छ। भन्नुको अर्थ म्याथमेटिक्स टिचिङ विशेष गरिकन बेस नलेजमा डिपेन्ड रहेको छ। यो अगाडि चर्चा पनि भइसकेको छ र विशेष गरिकन यो पर्सेन्टेज या प्रतिशतको अगाडिको भिडियोमा मैले विशेष गरिकन विद्यार्थी भाइ बहिनीहरूलाई एउटा प्रोजेक्ट वर्क दिएको थिएँ। पक्कै पनि त्यो प्रोजेक्ट वर्क गरिसकेको होला र त्यो प्रोजेक्ट वर्क हामीले गर्नै पर्छ। त्यो प्रोजेक्ट वर्क गरिसकेका छौँ भने हामीले धेरै कुराहरू फाइन्ड आउट गरिसकेका छौँ, हामीले रुल फाइन्ड आउट गरिसकेका छौँ। पक्कै हो यदि हामीले त्यो प्रोजेक्ट वर्क गरेका छैनौँ भने हामी अलमल्लिएका छौँ, किनभने अलमल्लिन्छौँ हामी जबसम्म आफै गरिँदैन तबसम्म म्याथमेटिक्स सिक्न सकिँदैन। राइट? बुझेर मात्रै हुँदैन। यसो अरूले भनेको बेला त बुझिन्छ तर आफू नगरी सिकिँदैन। कुनै कुरा पनि सैद्धान्तिक कुरामा मात्रै टिचिङले हुँदैन, प्र्याक्टिकली आफैले गर्नुपर्छ। त्यसले गर्दा पक्कै पनि अगाडिको भिडियोमा मैले जुन पर्सेन्टेजका केही प्रश्नहरू गरिदिएको थिएँ र मैले केही पर्सेन्टेजको कन्सेप्ट पनि दिएको थियो, त्यसको आधारबाट मैले एउटा प्रोजेक्ट वर्क पनि दिएको थिएँ। पक्कै पनि त्यो प्रोजेक्ट वर्क विद्यार्थी भाइ बहिनीहरूले गरेका छन्, गर्नुपर्छ। त्यो प्रोजेक्ट वर्क गरियो भने पक्कै पनि हामीले धेरै कुराको नलेज डेभलप गरिसकेका हुन्छौँ। राइट? अनि त्यो नलेज डेभलप गरिसकेपछि हामीले आज फेरि थप केही नयाँ नलेज डेभलप गर्छौँ। यदि हामीलाई योभन्दा अगाडिको नलेज अथवा योभन्दा अगाडिको भिडियोको नलेज हामीसँग छैन भने यो आजको भिडियो फेरि बुझ्न गाह्रो हुन्छ। पक्कै पनि म्याथमेटिक्स टिचिङ भनेको अगाडिको बेसमा डिपेन्ड रहेको हुन्छ। यदि हामीले अगाडि कुरा बुझेका छैनौँ अथवा हामीले त्यसलाई प्रोजेक्ट वर्क गरेका छैनौँ भने यो भिडियो बुझ्न फेरि गाह्रो हुन्छ। ओके? र विशेष गरिकन पर्सेन्टेजमा अगाडिको थोरै रिभ्यू गरौँ। त्यहाँ मैले भनिसकेको छु, त्यहाँ पक्कै पनि एउटा फर्स्ट नम्बर हुन्छ। राइट? त्यो फर्स्ट नम्बर के भने हाम्रो इन्क्रिज भएर जान्छ, के पनि त्यो नम्बर के हुन्छ हाम्रो डिक्रिज भएर जान्छ। राइट? अथवा यो नम्बर कि इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ। त्यो इन्क्रिज हुने क्रममा
हाम्रो पर्सेन्टेजमा पनि हुन्छ र ठ्याक्कै नम्बरमा पनि हुन्छ। जस्तै हामीसँग 15,000 रुपैयाँ छ, 2,000 बढ्यो, इजी भइहाल्यो, राइट। 2,000 घट्यो, इजी भइहाल्यो, ठिक छ है। तर यहाँ पर्सेन्टेजबाट घट्ने या बढ्ने अथवा इन्क्रिज वा डिक्रिज हुने भएको हुनाले विशेष गरिकन मैले पर्सेन्टेजमा कति बढ्यो र कति घट्यो, राइट, यसलाई मैले बढी महत्त्व दिएको छु, बढी मैले फोर्स लगाएको छु। पक्कै पनि हो यही नम्बर नै, यही 15,000 नम्बर नै 10% ले डिक्रिज भएको छ, यही नम्बर नै 10% ले इन्क्रिज भएको छ भने ती नम्बरहरू कति कति हुन्छन् त? पक्कै पनि यो अगाडिको भिडियोमा चर्चा भइसकेको कुरा हो, राइट। यसको लागि विशेष गरिकन हामीले रुल फाइन्ड आउट गरिसकेका छौं। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो प्रोजेक्ट वर्क गरिकन यी दुईटा रुल फाइन्ड आउट गरिसकेका हुनुपर्छ। पक्कै हामीले पर्सेन्टेजमा यी दुईटा फर्मुला भनौं अथवा रिलेसन भनौं अथवा सम्बन्ध भनौं अथवा यी को रिलेसन वा सम्बन्ध छ भन्ने कुरा हामीले कहिले पनि नबिर्स्यौं। पक्कै पनि हो पर्सेन्टेजमा यो कुरा हामीले बिर्सनु हुँदैन। यसमा विशेष गरिकन फर्स्ट नम्बर, राइट, 15,000, राइट, यो 10% ले इन्क्रिज भएको छ भने अर्को त्यो नम्बर कति होला अथवा लास्ट नम्बर कति होला भन्नुको अर्थ यो लास्ट नम्बर यो फर्स्ट नम्बर र यसैको फर्स्ट नम्बरकै इन्क्रिज वा डिक्रिज के हो त त्यसकै पर्सेन्टेजमा डिपेन्ड भएको हुन्छ, राइट। यो कुरा हामीले कहिले पनि नबिर्सौं, एकदम इम्पोर्टेन्ट कुरा हेरौँ है। अब यसबाट हामीले के कुराहरू फाइन्ड आउट गर्न सक्छौं त बुझ्नुपर्छ। हुन त अगाडिको भिडियोमा चर्चा भइसकेको छ, मैले थोरै जोड्न खोजेको मात्रै हो। र हामीले यदि यो पर्सेन्टेजलाई इजिली बुझ्ने हो भने अहिले भनिसकेको छु पछाडितिरको अर्थमेटिकको हरेक च्याप्टर इजी एकदमै इजी हुन्छ। तर यो हामीले बुझ्न सकेका छैनौं भने पछाडि अर्थमेटिकको कुनै पनि च्याप्टर हामी गर्न सक्दैनौं, राइट। त्यसले गर्दा यसमा मैले भनिसके यो नम्बर यो पर्सेन्टेजले इन्क्रिज हुँदा लास्ट नम्बर कति हुन्छ त्यो चर्चा भइसकेको छ। पक्कै पनि हामी फर्स्ट नम्बर राख्छौं 1 + p पर्सेन्टेज, p पर्सेन्टेज 10/100 गर्छौं अनि फेरि 10 लाई 100 डिभाइड गर्छौं, एड गर्छौं, मल्टिप्लाई गर्छौं, ठ्याक्क लास्ट नम्बर आउँछ। यो कुन बेला प्रयोग गर्छौं? यदि यो हाम्रो 15,000 कुनै नम्बर 10% ले डिक्रिज हुन्छ भने, डिक्रिज भयो भने त्यो नम्बर कति हुन्छ त? अब हुन त यो मैले खाली यहाँ नम्बरको मात्रै कुरा गरेको छु, यो नम्बर नभइकन हरेक हाम्रो व्यवहारमा युज हुन्छ। पपुलेसन बढ्ने, कुनै कारणले पपुलेसन घट्ने, कुनै कारणले स्यालेरी बढ्ने, स्यालेरी घट्ने, कुनै विद्यालयको स्टुडेन्टहरू बढ्ने, कुनै विद्यालय स्टुडेन्टहरू घट्ने, राइट। हाम्रो कृषिमा भएका प्रोडक्टहरू घट्ने या बढ्ने, हामीसँग भएको कुनै पनि केही चीजहरू घट्ने या बढ्ने पक्कै पनि भइराखेको हुन्छ। त्यसलाई हामीले पर्सेन्टेजको हिसाबले कति बढ्यो वा कति घट्यो र कति भयो भन्ने कुरा फाइन्ड आउट गर्न सकिन्छ। यो पक्कै पनि अगाडिको भिडियोमा प्रशस्त चर्चा भइसकेको छ, राइट। यो हामी बुझ्नै पर्छ, जति बुझ्यौ उति मजा हुन्छ है। ओके, हामीले अझै पर्सेन्टेजलाई हामीले एउटा टेबल बनाएर टेबलबाट डिस्कसन गर्न सक्छौं र त्यो टेबलको डिस्कसनबाट हामीले विद्यार्थी बीचमा अथवा विद्यार्थी भाइ बहिनी बीचमा हामीले क्विज पनि सञ्चालन गर्न सक्छौं, राइट। एउटा सानो म टेबल बनाएको छु, यहाँ हेरौं। एउटा टेबल छ, पक्कै पनि यो टेबलबाट हामीले अब के कुराहरू हुन्छ फाइन्ड आउट गर्न सक्ने यति हेरौं त। पक्कै पनि फर्स्ट नम्बर हुन्छ, राइट। हेरौं है, पर्सेन्टेजमा हामीले फर्स्ट नम्बर कुन हो त्यही नम्बर
हाम्रो कुनै पर्सेन्टेजले इन्क्रिज पनि हुन सक्छ र पर्सेन्टेजले इन्क्रिज भइसकेपछि कति इन्क्रिज भयो र त्यसपछि लास्ट नम्बर कति भयो अथवा आफ्टर इन्क्रिज भइसकेपछि त्यो नम्बर कति भयो, राइट। हेरौँ है। त्यसै गरी डिक्रिज कति भयो र डिक्रिज भइसकेपछि कति भयो भन्नुको अर्थ पहिलो नम्बर कुन हो, त्यो कति पर्सेन्टले कति प्रतिशत छ त्यसको, त्यो प्रतिशतले गर्दा कति बढ्यो र लास्टमा कति भयो, कति घट्यो र लास्टमा कति भयो। पक्कै पनि यी दुईटा फर्मुलाबाट मैले भनिसके, यो दुईटा फर्मुला, यो इन्क्रिज यो दुईटा फर्मुलाबाट पक्कै पनि हामीले सबै यो फुलफिल गर्न सक्छौं हामी, राइट। तर यसमा हामीलाई दुईटा कुरा गिभन हुन्छ, गिभन नभइकन पक्कै पनि हुँदैन। बिना गिभन हामी केही पनि गर्न सक्दैन। दुईटा कुरा हामीलाई गिभन हुन्छ, जस्तै हामीले यसमा भनिसक्यौं फर्स्ट नम्बर 15,000 छ, पक्कै पनि यो हाम्रो 10%ले 10% छ। अब यो 15,000 10%ले के हुन्छ त? इन्क्रिज पनि हुन सक्छ, डिक्रिज पनि हुन सक्छ। इन्क्रिज भयो भने पक्कै पनि कति इन्क्रिज भयो त? पक्कै पनि 15,000 को 10% अथवा 10% अफ 15,000। ओके, इंग्लिशमा भन्दा नेपालीमा भन्दा 15,000 को 10%। बुझ्यौं है? 15,000 को 10%, राइट हुन्छ। त सधैँ 15,000 मात्रै हुन्छ भन्ने त हुँदैन। यो हाम्रो 1 लाख, 1.5 लाख, 2 लाख अथवा 50,000 जति पनि हुन सक्छ भन्नुको अर्थ। जहिले पनि यो फर्स्ट नम्बरमा यो पर्सेन्ट डिपेन्ड छ, यसबाट यो कति इन्क्रिज भयो हामीले पक्कै पनि थाहा छ। 15,000 को 10% पक्कै पनि हामी भन्न सक्छौं यो कति भयो, 1500 इन्क्रिज भएर बढेछ भने लास्ट कति भयो त? अब भन्दा 20 प्लस 20 लास्ट भयो, राइट। सक्छौं हामी। त्यसपछि डिक्रिज कति भयो त? आखिरमा यसको 10% डिक्रिज भयो भने पक्कै पनि त्यही 1500 घट्यो र कति भयो भन्दाखेरि 20 माइनस 20, राइट हुन्छ। यही कुरा हो, एकदमै यही कुरा एकदमै यही फर्मुलाबाट निक्लन्छ। हामी जस्तै हामीलाई हिजो पनि मैले अगाडि भिडियो चर्चा भइसकेको छ। लास्ट नम्बर भनेको यो नम्बर गिभन छ, यो नम्बर गिभन छ भने हामीले पर्सेन्टेज फाइन्ड आउट गर्न सक्छौं। अनि यो लास्ट नम्बर र फर्स्ट नम्बर गिभन छ भने इन्क्रिज नम्बर पनि फाइन्ड आउट गर्न सकिन्छ। त्यसै गरी यसमा पनि हामीले लास्ट नम्बर छ, राइट, फर्स्ट नम्बर पनि छ भने हामी पी पर्सेन्टेज पनि निकाल्न सक्छौं, डिक्रिज पर्सेन्टेज पनि निकाल्न सक्छौं, राइट हुन्छ है। त्यसपछि हामी फेरि अनि कति डिक्रिज भयो 20 माइनस 20 त्यो पनि निकाल्न सक्छौं हामी। मैले अगाडिको भिडियोमा प्रशस्त चर्चा गरिसकेको छु। र यसबाट हामीले एउटा सानो गेम पनि खेल्न सक्छौं अथवा विद्यार्थी भाइ बहिनीलाई यसबाट हामी गेम खेलाउन सक्छौं, राइट। जस्तै हेरौँ त यसमा एउटा गेम हेरौँ। जस्तै हामीले अब भन्न सक्छौं पक्कै पनि यहाँ अहिले 15,000 को 10% भनेको कति हो निकाल भनेर कुनै ग्रुपलाई कुनै एउटा लास्ट नम्बर निकाल अनि त्यो इन्क्रिज नम्बर निकाल, राइट। त्यसपछि अनि कति नम्बर डिक्रिज भयो, लास्ट कति पुग्यो डिक्रिज भएर, यो सबै कुराहरू हामीले क्वेशन सोध्न सक्छौं, राइट हुन्छ। अनि त्यसपछि हामीले फेरि यो सधैँभरि 15,000 हुन्छ भन्ने त हुँदैन। यो फेरि हामीसँग यदि 1500 छ भने फेरि गराउँ, बच्चाहरूलाई सोधौं, राइट। 1500 छ, 10% भन्नु कति हो त? कति हो निकाल्न सक्छौं। त्यो कति हो भइसकेपछि हाम्रो त्यो इन्क्रिज हो भने हामी एड गर्छौं, डिक्रिज हो भने हामी के गर्छौं त माइनस गर्छौं। यसबाट हामीले आन्सर आफै आउँछ। यसमा कति रुपैयाँ इन्क्रिज भयो 150, टोटल कति भयो, राइट, अनि कति भयो अनि कति भयो, ठीक छ।
यसरी हामीले एउटा क्विज पनि सञ्चालन गर्न सक्छौं। अनि त्यसपछि हामी फेरि बच्चाहरूलाई पक्कै पनि हामीले फेरि यसबाट हरेक कुरा फाइन्ड आउट गर्न सक्छौं। जस्तै हामीले फेरि लास्ट नम्बर राख्दियौं यहाँ हामीले पक्कै पनि हामीले यहाँ हामीले अनि पक्कै पनि यसबाट पनि हामी फेरि निकाल्न सक्छौं, राइट। यसमा पर्सेन्टेज 10% छ। लास्ट नम्बर अथवा यसको 10% इन्क्रिज भएर यति भएको छ भने कति इन्क्रिज भयो र त्यो नम्बर कति हो त, अथवा सुरुको नम्बर कति हो त, यो पनि हामी निकाल्न सक्छौं, सकिन्छ सजिलै। ओके, अनि हामीले यसबाट विभिन्न खालका हामीले भ्यालुहरु पुट गरेर हामीले निकाल्न सक्छौं। हुन्छ, यो एउटा हामीलाई सजिलै विद्यार्थी भाइ बहिनी बीच हामीले या कुनै नम्बर राखेर हामीले यसलाई मजासँग ट्याली गर्न सक्छौं अथवा क्विजको रूपमा सञ्चालन गर्न सकिन्छ। अनि आफै नगरी सिकिदैन पक्कै पनि हो र हामीले यसबाटै धेरै कुरा फाइन्ड आउट गर्न सक्छौं। जस्तै हामीलाई लास्ट नम्बरमा एकदम हामीले सर्टकट मेथड बनाउन सक्छौं। फर्स्ट नम्बर जे पनि हुन सक्छ अनि 1 प्लस p पर्सेन्टेज भनेको हाम्रो पक्कै पनि यहाँ p/100 अथवा 0.01 हुन्छ। त्यसलाई p पर्सेन्टेजको मल्टिप्लाई गरौँ, 1 एड गरौँ, मल्टिप्लाई गरौँ, एकदम फास्ट क्याल्कुलेसन गर्न सक्छौं हामी। अनि हामीलाई फर्स्ट नम्बर चाहिएको छ भने पनि फास्ट गर्न सकिन्छ, किन यो भनेको हामीलाई p पर्सेन्टेज दिन्छ। p पर्सेन्टेज हामीलाई गिभन हुन्छ, 1 सँग एड गर्छौं, त्यसले लास्ट नम्बरलाई डिभाइड गर्छौं, फर्स्ट नम्बर आइहाल्छ। अथवा यसलाई हामीले इजिली चलाउन जान्नु पर्छ, आफैले यसलाई प्रयोग गर्न सक्नु पर्छ। यही रुल भयो, सबै नै यही हो, यसैबाट सबै गर्छु भन्नुभन्दा यसलाई हामीले फेरि चलाऊ। मैले भनिसके फर्स्ट नम्बर निकालौं त लास्ट नम्बरलाई 1 प्लस जुन 0.01 मल्टिप्लाई p पर्सेन्टेज प्लस 1 गरेर डिभाइड गरौँ, ठ्याक फर्स्ट नम्बर आइहाल्छ। एकदम इजिली हामी गर्न सक्छौं भन्नुको अर्थ आफैले यसलाई हामीले ट्राई गरौँ र यो हामी टेबल बनाऊ गरौँ। जस्तै 50,000 मा यो हुन्छ, अनि त्यसपछि हामीले अघि भनेको जस्तै फेरि हामीले अब 20,000 मा कति हुन्छ पक्कै पनि हेरौँ। 10% ले इन्क्रिज भयो, यति भयो। हामी यसबाट पनि कुनै नम्बर राखिकन बच्चाहरूलाई हामी पक्कै विद्यार्थी भाइ बहिनीलाई हामीले क्विज सञ्चालन गर्न सक्छौं। सधैँ 10% मात्रै हुन्छ त होइन होला, पक्कै 20%, 30%, 50%, अनि यो कति पर्सेन्ट हो त यो, अनि यो पर्सेन्टले पनि हामीले पक्कै पनि यहाँनिर गरेको हुन्छ। हामीले पर्सेन्टेज पनि हामी कम बेसी गर्न सक्छौं। उनले अगाडिको भिडियोमा चर्चा भइसकेको छ, हेरौँ। 10%, 30%, राइट। अब भन्नुको अर्थ यो फर्मुलाबाट हामी जम्मै निकाल्न सक्छौं, तर हामी कुन चाहिँ फर्स्ट हो कुन चाहिँ लास्ट हो के सोधेको छ, के गिभन छ, गिभन र के फाइन्ड आउट गर्नु छ, ती दुईटा कुरामा हामीले एकदमै बुझिकन मात्रै हामीले यो गर्न सक्छौं। ठीक छ, हामीले यो पर्सेन्टेजलाई कहिले पनि नबिर्स्यौं। मैले भनिसके यो यस्तो टेबल बनाऊ, विद्यार्थी भाइहरूले फेरि अझै पनि यो टेबल बनाउने छन् र पक्कै पनि अझै आफूले एउटा प्रोजेक्ट वर्क गर्ने छन्। यस्तै आफैले नम्बर ल्याऊ, आफैले एक्जाम्पल बनाऊ। हुन सक्छ कुनै विद्यालयमा 200 अथवा 2000 स्टुडेन्ट छन्, त्यसको 30% इन्क्रिज भयो भने कति टोटल कति स्टुडेन्ट भयो त, अनि कति जना इन्क्रिज भयो त, राइट। अनि यसरी भन्छु, अथवा टोटल यति स्टुडेन्ट छ, त्यसको 30% ले इन्क्रिज भएर यति भएको हो भने फर्स्टमा कति रहेछन् त। ठीक छ, हामी बुझ्छौं, यो बुझ्नुपर्छ हामी, किन बुझ्नु चाहिँ इम्पोर्टेन्ट कुरा म्याथमेटिक्समा केही पनि हुँदैन। र हामीले कहिलेकाहीँ प्रश्नले इन्क्रिज वा डिक्रिज भनेन भने पनि त्यो इन्क्रिज हो कि डिक्रिज हो आफैले थाहा पाउन सक्नुपर्छ। ठीक छ, यसरी हामीले जति नम्बर भए पनि हामीले यो निकाल्न सक्छौं। एकदमै यो डाइनामिक छ, यसलाई हामीले भनिसके मैले विभिन्न किसिमले हामीले यसलाई चलाउन सक्नुपर्छ।
आफू नगरी सिकिँदैन। यसमा जति पनि हामीले इक्जाम्पलहरू लिन सक्छौँ, हामी पर्सेन्टेज पनि जति पनि हुनसक्छ हाम्रो, सधैँ 30 भन्ने हुँदैन। हामीले भनिसक्यौँ 20% पनि हुनसक्छ, त्यो हिसाबले पनि यहाँनिर चेन्ज गर्छ। अनि हाम्रो 2000 भन्ने हुँदैन, हाम्रो पक्कै पनि यसमा 25,000 पनि हुनसक्छ, पक्कै पनि हो। यसरी हामीले कुनै नम्बर राखेर हामीले यो बनाउन जान्ने हो भने हामीले मजासँग क्विज सञ्चालन गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरूलाई। र यो पर्सेन्टेज क्लियर भयो भने वास्तवमा भन्ने हो भने अर्थमेटिक इज नथिङ, अर्थमेटिक केही पनि होइन। कुनै बेला यदि हामीले पर्सेन्टेज बुझेका छौँ भने, मैले त केवल भने पर्सेन्टेज लगाएर विद्यार्थी भाइ बहिनीले 1 हप्ता अथवा 4 दिन 5 दिन 2 दिन 3 दिन जति दिन हुन्छ पर्सेन्टेजलाई क्लियर गर। कसरी पर्सेन्टेज निकाल्ने, कुन चाहिँ फर्स्ट नम्बर हो, कुन चाहिँ लास्ट नम्बर हो, ओके, यो कुरालाई हामीले एकदमै मध्यनजर गरौँ, बुझौँ, जानौँ, सिकौँ, अनि मात्रै हामीले के गर्न सक्छौँ त जस्तो सुकै क्वेसन गर्न सक्छौँ। अनि एउटा क्वेसन मात्रै पछि लाग्यो भने, एउटा क्वेसनलाई मात्रै सल्भ गर्नतिर लाग्यो भने म्याथमेटिक्स हुँदैन, म्याथमेटिक्स फेलर हुन्छ, म्याथमेटिक्स फेल हुन्छ। र त्यसरी म्याथमेटिक्स हुँदैन। म्याथमेटिक्स भनेको डाइनामिक हो, यो भए के हुन्छ, यो भए के हुन्छ, यसले यो भन्छ, यसले के भन्छ भनिकन हामी त्यसरी अलिकति माइन्डलाई चलाउनु पर्छ। आफ्नो माइन्डलाई हामीले कन्स्ट्यान्ट राख्नु हुँदैन, माइन्ड चलाउँ। माइन्डलाई हामीले चलायो भने मात्रै हाम्रो पनि के हुन्छ त पक्कै पनि धेरै कुराहरू आफ्नो नलेज डेभलप हुन्छ। ठिक छ। यसरी मैले पर्सेन्टेजमा लाई मैले एउटा सानो यो टेबलबाट देखाएँ र यो टेबललाई आफैले पनि फेरि बनाऊ। मैले भनिसकेँ तिम्रो नम्बर ल्याऊ, बनाऊ, राखौँ, हेरौँ, यसबाट यहाँ राखेर ट्याली गरौँ, फेरि राखौँ, लास्ट नम्बर राखौँ, पर्सेन्टेज राखौँ, फर्स्ट नम्बर निकालौँ। आफ्नो नगरी सिकिँदैन। अनि फेरि के गरौँ, अनि पक्कै पनि अनि फर्स्ट नम्बर राखौँ, पर्सेन्टेज राखौँ, लास्ट नम्बर निकालौँ, हुन्छ, पक्कै पनि आउँछ। यो भन्नुको अर्थ यसलाई हामी क्लियर रूपमा बुझौँ। किन यो बुझ्यौँ भने भोलि हाम्रो प्रॉफिट एन्ड लस, डिस्काउन्ट, भ्याट, पपुलेसन ग्रोथ, अनि त्यसपछि सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट इटिसी हामीले धेरै ठाउँमा यही कुरा युज गर्छौँ। यो कुरा बुझेन भने हामी केही पनि बुझेको ठहर्दैन म्याथमेटिक्समा। ओके, ल हामीले पक्कै पनि पर्सेन्टेज भनेको के हो र पर्सेन्टेजका कस्ता कस्ता समस्याहरू हुन्छन्, त्यसलाई कसरी समाधान गर्ने भनेर हामीले जुन दुईटा रुल, राइट, दुईटा फर्मुला, दुईटा रुल, दुईटा रिलेसन फाइन्ड आउट गरिसकेका छौँ। आज हामी फेरि प्रॉफिट एन्ड लस, ओके, अब प्रॉफिट एन्ड लस को बारेमा हामी फेरि चर्चा गर्छौँ। पक्कै पनि यो प्रॉफिट एन्ड लस भनिसकेपछि हाम्रो 4-5 क्लासदेखि कुरो बुझौँ। 4-5 क्लासदेखि लिएर हाम्रो 10 क्लाससम्म यसको अत्यधिक प्रयोग भएको छ, अथवा हाम्रो क्लासमा पनि प्रयोग भएको छ र हाम्रो व्यावहारिक जीवनमा, ओके, हाम्रो व्यावहारिक जीवनमा पनि यी वर्डहरू प्रॉफिट लस अथवा नाफा र नोक्सान भन्ने शब्द बारम्बार प्रयोग भइराखेको हुन्छ। मलाई आज यति नाफा भयो, मलाई यति घाटा भयो, यो सामान यतिमा किनेको, यति मेरो नाफा भयो, यति मैले नाफा खाएँ, यति मैले नाफा लिए, तर यो सामान फेरि अलिकति बिग्रियो, मैले बेच्दा मलाई यति घाटा भयो भनिकन हामीले विशेष गरिकन यो प्रॉफिट लस को कुरा बारम्बार गरिराख्छौँ, राइट। र यो प्रॉफिट लस अथवा नाफा र नोक्सान भनेको के हो, प्रॉफिट एन्ड लसमा कुन कुन शब्द अथवा कुन कुन वर्डहरू बढी युज हुन्छ त्यसको बारेमा थोरै चर्चा गरौँ। ओके, हुन्छ, पक्कै पनि हामी बुझ्छौँ। यो हाम्रो विशेष गरिकन व्यापारसँग रिलेटेड छ, राइट। नाफा नोक्सान, प्रॉफिट लस, पक्कै पनि प्रॉफिट र लस भन्ना बित्तिकै यो केसँग रिलेटेड छ त, पक्कै पनि सबभन्दा पहिले हामीसँग फर्स्ट नम्बर हुन्छ किनेको मूल्य, जुन कस्ट प्राइस भन्छौँ हामीले। पहिले हामी किन्छौँ,
कुनै सामान किनिन्छ, कुनै एउटा क्याप किनियो, राइट? अनि त्यो क्यापलाई हामी फेरि बेच्छौँ। त्यतिखेर हामीलाई त्यो किनेको मूल्य र बेचेको मूल्यको आधारबाट हामीलाई प्रॉफिट वा लस, चाहिँ भनौँ कुनै एउटा क्याप किनियो, राइट? यो पक्कै पनि प्रॉफिट एन्ड लस भनिसकेपछि यो कुनै पनि बिजनेस व्यापारसँग रिलेटेड छ। पक्कै पनि कुनै व्यापारीले यस्तै क्यापहरू किन्यो, राइट? किन्यो, उसले किनिसकेपछि उसले यी क्यापहरू फेरि बेच्छ, राइट? व्यापारीले किनेर ल्यायो, कतिमा किन्यो त्यसलाई हामी किनेको मूल्य वा कस्ट प्राइस भन्छौँ, राइट? उसले किनेको छ, पक्कै पनि पहिले किनेको छ। उसले किनिसकेपछि यी क्यापहरू उसले फेरि बेच्छ, बेच्यो पनि त्यसलाई हामी सेलिङ प्राइस भन्छौँ। कुरा बुझौँ है। त्यसो भए कतिमा किन्यो, कतिमा बेच्यो, त्यो दुईटाको कम्पेयर, त्यो दुईटालाई हामी कम्पेयर गर्छौँ। किनेको प्राइस कति छ, बेचेको प्राइस कति छ, त्यो किनेको प्राइस र बेचेको प्राइसको आधारबाट पक्कै पनि हामी प्रॉफिट एन्ड लस भन्न सक्छौँ। पक्कै पनि हामी भनिसक्यौँ। विशेष गरिकन यसमा हाम्रो सिपी उसले कतिमा किनेको छ, राइट? उसले कतिमा बेचेको छ, यो दुईटाको कुराबाट हामी पक्कै पनि के भन्न सक्छौँ त, उसको प्रॉफिट एन्ड लस भन्न सक्छौँ। उसले कतिमा किनेको छ, कतिमा बेच्यो, यो दुईटाको कम्पेयर भने मात्रै के हुन्छ त, हाम्रो प्रॉफिट एन्ड लस हुन्छ। पक्कै पनि एसपी बढी छ भने उसलाई प्रॉफिट भयो। सपोज उसले 2000 मा किन्यो अथवा 200 मा किन्यो, 250 मा बेच्यो, उसलाई 50 रुपैयाँ प्रॉफिट भयो। किन? यो भन्दा यो बढी छ अथवा बढीमा बेच्यो, नाफा हुन्छ। 200 मा उसले किनेको थियो अनि उसले 180 मा बेच्यो भने उसलाई 20 रुपैयाँ फेरि के भयो त, लस भयो। भन्नुको अर्थ प्रॉफिट र लस भन्ना बित्तिकै हाम्रो पक्कै पनि सिपी र एसपी मा डिपेन्ड गरेको हुन्छ। हामीले प्रॉफिट एन्ड लस, राइट? प्रॉफिट एन्ड लस भन्ने वर्डले पक्कै पनि सिपी खोइ एसपी खोइ, सिपी खोइ एसपी खोइ, सिपी खोइ एसपी खोइ, वास्तवमा एसपी र सिपी को आधारबाट नै प्रॉफिट या लस के भएको हो भन्न सकिन्छ। त्यसले गर्दा हामीले प्रॉफिट लस भन्ना बित्तिकै सिपी र एसपी हामीले खोज्नै पर्छ। त्यो खोजेनौं भने हाम्रो प्रॉफिट एन्ड लस थाहा हुँदैन। ओके हुन्छ है, यो कुरा हामी बुझ्छौँ। त्यसरी हामीले कुनै पनि व्यापारीले कुनै पनि वस्तु किनिसकेपछि उसले बेच्छ, त्यो बेचिसकेपछि एसपी को आधारबाट प्रॉफिट वा लस हामी त्यसलाई के भयो भने मात्रै भन्न सक्छौँ। र प्रॉफिट एन्ड लस पनि के हुन्छ त, फेरि एक्चुअल यति रुपैयाँ प्रॉफिट, यति पर्सेन्टेज प्रॉफिट, राइट? यति रुपैयाँ लस, यति पर्सेन्टेज लस। फेरि पर्सेन्टेजको कुरा आइसक्यो, मैले अगाडिको भिडियोमा चर्चा गरिसकेको छु। हामीलाई पर्सेन्टेजले कहीँ पनि छोड्दैन, पर्सेन्टेज रहिरहन्छ। त्यसले गर्दा पर्सेन्टेजको कन्सेप्ट इम्पोर्टेन्ट कुरा छ। अब म फेरि प्रॉफिट एन्ड लस मा पनि हामी केही रुल फाइन्ड आउट गर्छौँ, एउटा कुनै रिलेसन फाइन्ड आउट गर्छौँ। त्यही रुल र रिलेसनको आधारबाट हामी फेरि के गर्छौँ त, प्रोब्लम सल्भ गर्छौँ। हुन्छ है। ल त्यसरी हामीले बुझिहाल्यौँ। हामी पक्कै पनि हामी प्रॉफिट एन्ड लस भन्ना बित्तिकै हामीले यो विशेष गरिकन एसपी र सीपी सँग रिलेटेड छ। हामी यसलाई कहिले पनि बिर्सनु हुँदैन। यो कुरो बिर्सियो पनि हामीले म्याथले बिर्सेको ठहर छ। हुन्छ है। ल यो पक्कै पनि हाम्रो प्रॉफिट एन्ड लस भनिसकेको जस्तै सबभन्दा पहिले हाम्रो प्रॉफिट एन्ड लसमा कुन वर्डहरु बढी युज हुन्छ त्यो वर्डको बारेमा थोरै चर्चा गरौँ। सेलिङ प्राइस, त्यसलाई हामीले बेचेको मूल्य भन्छौँ।
कस्ट अफ प्राइस किनेको मूल्य उले अघि नै भनेको जस्तै कुनै क्याप किनेको छ त्यसपछि किनिसकेपछि उले के गर्छ त बेच्छ राइट त्यो बेचिसकेपछि उलाई एक्चुअल प्रॉफिट हुन्छ अथवा त्यसलाई हामी एक्चुअल गेन पनि भन्छौं बुझौं है उलाई हामीले एक्चुअल प्रॉफिट एक्चुअल गेन र हामी त्यसलाई के भन्छौं त फेरि लस पनि भन्छौं यसरी हाम्रो सबभन्दा पहिले यहाँ युज हुने वर्डको बारेमा हामीले सर्टकट फर्म बुझौं एसपी सीपी पीए एक्चुअल प्रॉफिट अनि एलए एक्चुअल लस अनि पी प्रॉफिट पी पर्सेन्टेज र एल पर्सेन्टेज यी कुरालाई हामीले यी वर्डलाई हामीले कहिले पनि नबिर्सौं राइट सेलिङ प्राइस कस्ट अफ प्राइस एक्चुअल प्रॉफिट एक्चुअल लस पी पर्सेन्टेज र लस पर्सेन्टेज यी कुरा हामीले बुझ्नुपर्छ हुन्छ अब अघि नै भनेको जस्तै एउटा कुनै घडीको सीपी उले कतिमा किनेको रहेछ पक्कै पनि 2750 मा उले किनेछ हो उले कति प्रॉफिट लिएर बेच्यो 330 प्रॉफिट लिएर उले बेच्यो भने कतिमा बेच्यो होला अथवा उसको चाहिँ सेलिङ प्राइस कति उले एउटा कुनै सामान भनौं कुनै एउटा वस्तुलाई उले 2750 मा उले किनेछ र उले कति रुपैयाँ नाफा लियो त 330 रुपैयाँ उले प्रॉफिट लियो र उले के गर्यो त बेच्यो भने कति रुपैयाँमा बेच्यो होला सोचौं त आफूले सोचौं त एउटा सोच्नु पर्छ नसोचिकन हुँदैन पक्कै पनि उले यतिमा किनेको रहेछ यतिमा बेच्यो उसको कस्ट अफ प्राइस यो रहेछ उसको प्रॉफिट यो रहेछ भने पक्कै 20 + 20 एड गर्यो भने उसको के आउँछ त एसपी आउँछ एसपी अथवा उसको चाहिँ सेलिङ प्राइस भनेको 20 + 20 राइट त्यो भनेको हाम्रो 3080 अब त्यसो भए यहाँ हामीले एसपी को एउटा रिलेसन फाइन्ड आउट गरिसक्यौं एसपी भन्यो भने पक्कै पनि हामीले बुझिसक्यौं सीपी मा पीए जोडेको छ एड गरेको छ सीपी मा पीए एड गर्यो भने के आउने चाहिँ हाम्रो पक्कै पनि एसपी आउँदो रहेछ एकदम सिम्पल कुरा तर यही कुरामा हामी फेरि अलमल लिन्छौं अलमल लिनु हामी पक्कै पनि हुँदैन एउटा फर्मुला अथवा रिलेसन फाइन्ड आउट गरिसक्यौं एसपी = एक्चुअल प्रॉफिट अथवा पीए एक्चुअल प्रॉफिट यो एक्चुअल प्रॉफिट भनेको हाम्रो पक्कै पनि यहाँनेर रुपैयाँमा नै हुन्छ हाम्रो कति रुपैयाँ नाफा भयो कति रुपैयाँ प्रॉफिट भयो भन्ने कुरा नै हुन्छ है ओके त्यसपछि हामीले एउटा अब मिलेको मिल्न भन्दाखेरि हामीले एसपी को भ्यालु कति निकालेका छौं हामी 3080 निकालेका छौं सीपी हामीसँग छदैछ उलेको प्रॉफिट पनि छदैछ हामीले चेक गर्यो भने ठ्याक्कै यी 3080 अनि यो गरे पनि ठीक छ हुन्छ यसो एउटा रुल फाइन्ड आउट गरिसक्यौं हामी एसपी = सीपी + एक्चुअल प्रॉफिट सीपी + एक्चुअल प्रॉफिट राइट त सधैं हाम्रो चाहिँ सीपी यही हुन्छ भनि त हुँदैन हो पक्कै पनि यो के हुन्छ त हाम्रो फेरि फरक हुन्छ हाम्रो 2000 पनि हुन सक्छ हेरौं त कति भयो त उले 2000 मा किनेको थियो 330 उले के गर्यो प्रॉफिट लियो भने कतिमा उले सेलिङ गर्यो त पक्कै पनि 20 + 20 2330 रियल कुरा हो नि यो त कुनै ढाटेको हैन एकदमै रियल कुरा हो यो कुनै एउटा सामानलाई 2000 रुपैयाँमा किन्यो 330 उले प्रॉफिट लियो र उले सेलिङ गर्यो भने पक्कै पनि 2330 मा उले पक्कै पनि बेच्यो यो सत्य कुरा हो अब एउटा कुरा हामी यहाँ रिलेसन फाइन्ड आउट गरिसक्यौं यसबाट हामी धेरै कुरा फाइन्ड आउट गर्न सक्छौं फेरि हामीलाई सीपी सोध्यो भने हामी सीपी निकाल्न सक्छौं एसपी कति छ 2330 एसपी उलाई एक्चुअल प्रॉफिट कति भएको छ उलाई 330 भएको छ भने सीपी कति होला त आखिरमा यहाँ रिलेसन भइसकेपछि एसपी र एक्चुअल प्रॉफिट छ भने सीपी आउँछ एउटा यो इक्वेसन पनि तयार भएको छ एसपी को भ्यालु पुट गरौं
अनि यसको भ्यालु पुट गरौँ, सीपी को भ्यालु पक्कै आउँछ। भन्नुको अर्थ एसपी सीपी प्लस एक्चुअल प्रॉफिट को एउटा यो रिलेसन हो। यो रिलेसनबाट हामीले धेरै कुराहरू फाइन्ड आउट गर्न सक्छौं। र सधैँभरि हाम्रो प्रॉफिट अथवा हाम्रो चाहिँ यो सेलिङ सीपी हाम्रो 2000 हुन्छ भन्ने त हुँदैन। पक्कै पनि हाम्रो 500 पनि हुन सक्छ। उले 500 मा किनेको छ र उले के गर्यो त फेरि हाम्रो पक्कै पनि उले 30 रुपैयाँ मात्रै उले प्रॉफिट लियो भने कतिमा बेच्यो होला? हुन्छ, ठीक छ, हुन्छ। त्यसैले हामी के गर्न सक्छौं त फेरि यही फर्मुलाबाट हामी सीपी पनि फाइन्ड आउट गर्न सक्छौं। एसपी को भ्यालु पुट गरौँ, एसपी गिवन हुन्छ, यो गिवन हुन्छ, सीपी फाइन्ड आउट गर्न सकिन्छ। ठीक छ है? यसरी हामीले इजिली हामी यो बुझ्छौं। एउटा रिलेसन फाइन्ड आउट गरिसक्यौं। अब त्यसपछि हामीलाई फेरि त्यही कुरा चाहिँ पक्कै पनि अब एउटा हामीले विचार गरौँ। हामीले पक्कै पनि हो अनि पक्कै पनि के गरेको छ, कुनै एउटा वस्तुलाई, कुनै एउटा सामानलाई, एउटा कुनै क्यापलाई 500 मा उले किनेको छ र उले के सोच्यो, म 10% प्रॉफिट लिएर बेच्छु भन्ने सोच्यो। यो भनेको एक्चुअल प्रॉफिट हो, रुपैयाँमा छ। यो प्रॉफिट भनेको के हो त फेरि पर्सेन्टेजमा छ, राइट? हामी बुझ्नु पर्छ। अब हामीले सबभन्दा पहिले हामीले अब फेरि हिजोको पर्सेन्टेज पढेको कुरा सम्झौँ त। पक्कै पनि यो फर्स्ट नम्बर भयो, यो फर्स्ट नम्बर भयो। यसैको 10% प्रॉफिट लिएर उले बेचेको छ। लास्ट नम्बर हाम्रो एसपी भयो। सोचौं त, यो हाम्रो फर्स्ट नम्बर, यो पर्सेन्टेज, यो लास्ट नम्बर। हामी कहाँ गयौं भने पक्कै पनि हामी पर्सेन्टेज तिर जाने हो भने, किन यसैको 10% प्रॉफिट लिएर उले एसपी निर्धारण गरेको छ। ठीक छ? त्यसो भए हामी बुझिहाल्छौं। अब 500 को 10% कति त? हामी सक्छौं भन्न 500 को 10% अथवा 10% अफ 500 अथवा 500 को 10%। 500 रुपैयाँको 10% भनेको कति त? हामी 500 को 10% भने बुझ्छौं। 500 को 10%, 10% भनेको 100 मा 10, 200 मा 20, 300 मा 30, 400 मा 40 र 500 मा 50 हुन्छ। पक्कै हो यो त, इजी छ हाम्रो एकदमै। त्यसो भए उले कति रुपैयाँ प्रॉफिट गर्यो त? पहिले प्रॉफिट, एक्चुअल प्रॉफिट निकालौं। 10% अफ 5, 10% भनेको 10/100। अगाडि हामीले पर्सेन्टेजको भिडियोमा चर्चा भइसकेको छ। पर्सेन्टेज भनेको यो पर्सेन्टेज हट्दा बाइ 100 गरिन्छ। अब यसलाई मल्टिप्लाई गरौँ, डिभाइड गरौँ, ठ्याक्क हाम्रो कति आउँछ त? 50 रुपैयाँ आउँछ। यो के हो त उसको? यही एक्चुअल प्रॉफिट हो। त्यसै उलाई कति रुपैयाँले नाफा अथवा प्रॉफिट लिने विचार गर्यो त? 50 रुपैयाँ। बुझ्यौ है? उले कति रुपैयाँ यहाँ इन्क्रिज भयो त? 50 रुपैयाँ इन्क्रिज हुने भयो। 10% प्रॉफिट भनेको 50 रुपैयाँ इन्क्रिज भयो भने उसको अब एसपी कति हुने भयो? फेरि सीपी प्लस एक्चुअल प्रॉफिट 550। कस्तो मजा है? हामी बुझ्छौं, हामी एकदम बुझ्नु पर्छ। हेरौँ त एकचोटि। तर हाम्रो सधैँभरि 10% भन्ने त हुँदैन, पर्सेन्टेज चेन्ज हुन्छ। हेरौँ न एकचोटि। हाम्रो अहिले 11% छ भने कसरी गर्ने त? फेरि उले 500 मा किनेको रहेछ, 11% उले प्रॉफिट लियो भने उले उसको कति रुपैयाँ बढ्यो त? अथवा उले किनेको मूल्य भन्दा कति रुपैयाँ बढी बढ्यो त? उसको 55 रुपैयाँ बढी भयो भने उले कतिमा सेलिङ गर्छ त भन्दा 10 प्लस 10 भनेको अर्थ 500 प्लस 55 भनेपछि 555, राइट? के सधैँ यही हुन्छ त? 12% पनि हुन सक्छ। उलाई 60 रुपैयाँ प्रॉफिट भयो अनि 10 प्लस 10। अनि यसरी हामीले पक्कै पनि आफैले हेरौँ त एकचोटि, आफैले पर्सेन्टेजको आधारबाट उसको प्रॉफिट कम बेसी हुन्छ। यसको अर्थ हामीले बुझ्नुपर्छ। यो हाम्रो 100 मा है, 100 मा भयो भन्ने बुझ्नुपर्छ, राइट? हामी बुझ्नुपर्छ पर्सेन्टेज भनेको 100 मा कति भयो भन्ने कुरा बुझ्ने हो। यसले बुझ्दा इम्पोर्टेन्ट कुरा हुन्छ। यो पक्कै पनि 100 मा कति पर्सेन्ट, जस्तै 100 मा
कति भयो 23 200 मा मल्टिप्लाई 2 अनि 500 मा पक्कै पनि 115 अनि उसको के भयो त यो उसको यो प्रॉफिट भयो अथवा उसको यो रुपैयाँ उसको इन्क्रिज भयो राइट किनेको उले त 500 मा हो उसको 115 इन्क्रिज भयो र उसको लास्ट नम्बर कति भयो 615 यो हामीले पर्सेन्टेज जस्तै हो यो ठ्याक्कै पर्सेन्टेज नै हो यो त्यही हामीले पर्सेन्टेजमा ढाल्यौं भने फेरि एउटा यहाँ रुल बन्छ के रुल बन्ला पक्कै रुल बन्छ यहाँ नभन्ने कुरै हुँदैन ओके पक्कै पनि यहाँनिर एउटा रुल फाइन्ड आउट गरिसकेका छौं हामी र एउटा कुरा उसको सधैँभरि सीपी 500 भन्ने हुँदैन उसको जस्तै अब 4000 पनि हुन सक्छ 4000 भए के होला एक्चुअली हेरौं न हामी 4000 उसको के छ त सीपी छ उसको 23% उलाई प्रॉफिट लिनु छ भने 4000 को 23% भनेको 920 अनि दिस प्लस दिस उसको फर्स्ट नम्बर इन्क्रिज नम्बर अनि लास्ट नम्बर राइट हुन्छ है यो हामी सजिलै बुझ्छौं यसैगरी हामी यहाँ पनि एउटा सर्ट फर्ममा हामी निकाल्दै छौं यो कुरालाई हामीले फेरि त्यो पर्सेन्टेजको कुरा गरेर हेर्यो भने सर्ट फर्ममा पनि हामी निकाल्न सक्छौं एसपी के हुन्छ त सीपी प्लस पी पर्सेन्टेज अफ सीपी राइट यही हामीले आखिरमा एसपी निकाल्न पर्यो भने त के हुन्छ त दिस भनेपछि हाम्रो सीपी प्लस दिस अथवा दिस हामी सीपी प्लस एक्चुअल प्रॉफिट सीपी प्लस एक्चुअल प्रॉफिट सीपी भनेको सीपी भइहाल्यो एक्चुअल प्रॉफिट भनेको पी पर्सेन्टेज अफ सीपी एसपी भनेको सीपी प्लस पी पर्सेन्टेज अफ सीपी राइट हामी बुझ्नु पर्छ सर्ट फर्ममा हामी यसरी लेख्दा सजिलो हुन्छ हुन त यहीबाट आको हो यो पनि यसरी गर्दा पनि हुन्छ तर यसबाट गर्यो भने हामीलाई सजिलो हुन्छ है सीपी प्लस पी पर्सेन्ट अफ सीपी राइट सीपी को भ्यालु पुट गरौँ हुन्छ यो सीपी कमन तानेको हो अनि यहाँ 1 बच्यो अनि पी पर्सेन्टेज उयो अगाडि हामीले निकालेको जस्तै यो हाम्रो लास्ट नम्बर यो हाम्रो फर्स्ट नम्बर यो पर्सेन्टेज त्यही हो हाम्रो हेरौं त यो हाम्रो फर्स्ट नम्बर अनि यो हाम्रो पर्सेन्टेज यो हाम्रो लास्ट नम्बर पर्सेन्टेज जस्तै हो यो पनि यसलाई हामी सल्भ गर्न त सक्छौं हामी यसलाई हटाइदिउँ 23% भने 23/100 123 लाई डिवाइड गरौँ 1 प्लस गरौँ अनि मल्टिप्लाई गरौँ हुन्छ है इजी छ हामी बुझिहाल्छौं यही 23% भनेको त्यो हो अनि ले यसलाई डिवाइड गर्यौं 1 एड गरौँ अनि मल्टिप्लाई गरौँ हुन्छ ठीक छ 4920 त्यसो भए हामीले फेरि पक्कै पनि हाम्रो यो एसपी भइहाल्यो हो अनि त्यसपछि हामीले एउटा फेरि सर्ट फर्ममा हामीले यो फर्मुला ड्राइभ गरिसक्यौं हामी आउँदो रहेछ यसरी गरे पनि आउँदो रहेछ यसरी गरे पनि आउँदो रहेछ यसैको हामीले सर्ट फर्ममा एउटा के गर्यौं त फर्मुला ड्राइभ गर्यौं त्यसो भए यहाँ एसपी को फर्मुला हाम्रो जुन बेला पनि एसपी को फर्मुला हामीले फाइन्ड आउट गर्छौं एसपी भनेको फेरि बुझौं लास्ट नम्बर इज इक्वल टु यो लास्ट नम्बर कसरी आउँछ त के लस भएर आउँछ माइनस हुन्छ के पनि हाम्रो के हुन्छ त इन्क्रिज हुन्छ प्रॉफिट भएर आउँछ अगाडिको जुन मैले पर्सेन्टेजको कुरा गरेको छु ठ्याक्कै त्यही नै हो अगाडिको पर्सेन्टेज सम्झौं त लास्ट नम्बर इज इक्वल टु फर्स्ट नम्बर अनि ब्रैकेट 1 प्लस पी पर्सेन्टेज राइट ठीक छ त्यस्तै यसलाई हेरौं एउटै कुरा हो त्यही नै कुरा हो यहाँ पनि अब हामी के बुझ्नु पर्यो भन्दाखेरि फेरि हामीले यहाँ एसपी सीपी र पी पर्सेन्टेज तीनटाको रिलेसन छ अनि अगाडि गरेको जस्तै कुरा गरौँ फेरि हामीलाई एसपी दियो पी पर्सेन्टेज दियो सीपी फाइन्ड आउट गर्न सकिन्छ पक्कै हो यही नै हुन्छ सबै यही नै हो हामी बुझ्छौं यो कुरा अनि त्यसपछि फेरि हामी अनि सीपी दियो पी पर्सेन्टेज दियो एसपी फाइन्ड आउट गर्न सकिन्छ मैले भनेको यसलाई हामीले पर्सेन्टेज सँग जोडौं राइट पर्सेन्टेज सँग जोड्यौं भने एकदमै इजी हुन्छ यो कुरा हामीले एकदमै इम्पोर्टेन्ट कुरा हो यो हामीले बुझ्नु पर्छ राइट जति बुझ्यो उति के हुन्छ त म्याथमेटिक्समा मजा आउँछ ठीक छ है यो हामी बुझ्नै पर्छ पक्कै पनि हामीले एउटा फाइन्ड आउट गरिसकेका छौं एउटा हामीले रुल फाइन्ड आउट गरिसकेका छौं यो रुल भनेको
हामीले डिफाइन गरिसकेका छौं। ओके, र जहिले पनि हाम्रो 23% मात्रै हुन्छ भन्ने होइन, अनि विशेष गरिकन यो हाम्रो पर्सेन्टेज हाम्रो कम बेसी भइरहेको छ। हेरौँ त हाम्रो उसको जुन प्रॉफिट पर्सेन्टेज कम छ, यो प्रॉफिट पर्सेन्टेजको हिसाबले उसको एसपी कम बेसी हुँदो रहेछ। हेरौँ एकचोटि हेरौँ, आफैले हेरौँ, आफू नगरी सिकिँदैन, आफू नहेरी सिकिँदैन। र मैले भनिसके यो गर्ने तरिका पर्सेन्टेज नै हो, तर खाली शब्दहरू मात्रै फरक छ। त्यहाँ हामीले नम्बर भनेका थियौं, फर्स्ट नम्बर, लास्ट नम्बर, र त्यो फर्स्ट नम्बर कति पर्सेन्टले डिक्रिज भयो, कति पर्सेन्टले इन्क्रिज भयो भन्थ्यो भने यहाँ फर्स्ट नम्बर भनेको सिपी हो। उसले सिपी उसले कुनै प्राइस किनेको छ कुनै सामानलाई, उसले फेरि बेच्दैछ भने त्यो लास्ट नम्बर हो। त्यो लास्ट नम्बर कसरी एसपी आउँछ त? कि उसलाई प्रॉफिट भएको छ कि उसलाई लस भएको छ? राइट, प्रॉफिट भएको छ पक्कै प्लस पी प्लस पर्सेन्टेज, लस भएको छ माइनस पर्सेन्टेज। त्यही पर्सेन्टेज नै हो यो पनि। हामीले खाली त्यहाँ फर्स्ट लास्ट कुनै नम्बर भनेका थियौं, यहाँ हामीले एसपी र सिपी भन्छौं। ठीक छ। र हाम्रो अर्को कुरा फेरि सधैँभरि हाम्रो यो सिपी त फरक भइरहेको छ, अघि नै गरेको जस्तै हाम्रो जस्तै 12,000 पनि हुन सक्छ। हेरौँ त, यो एकदमै डाइनामिक छ। एउटै तरिकाले हामीले एउटैबाट हामी धेरै बुझ्न चाहिँ सक्छौँ। हेरौँ एकचोटि गरेको हेरौँ, यहाँ आफै चेन्ज भएको छ, आफैले हेर्नुपर्छ। राइट, हाम्रो जसरी पनि हाम्रो यो चेन्ज भए पनि हामी पक्कै पनि यो गर्न सक्छौँ। जस्तै हाम्रो 2000 सो सिपी छ भने उही कुरा हो। ठीक छ, कति इजी है। यसलाई एकदमै हामीले हाम्रो माइन्डमा सेटअप गरौँ, किन सेटअप नगरिकन पक्कै पनि बुझिदैन। पक्कै पनि हामीले अब कुरा बुझिसक्यौँ। यदि हामीले यो प्रॉफिटको बेलामा हामीले एसपी निकाल्न जान्यौँ भने अब फेरि लसको बेलामा पनि हामी एसपी निकाल्न जान्छौँ। लाग्छ मलाई फर्मुला आफै ड्राई भइसकेको छ। त्यो म्याथमेटिक्स भनेको अगाडि पढेको कुरालाई, अगाडि जानेको कुरालाई पछिल्लो पढ्दा त्यसलाई कनेक्ट गर्न सक्नु, त्यसलाई जोड्न सक्नु नै के हो त म्याथमेटिक्स टिचिङ हो। मैले भनिसकेको छु, अगाडिको पर्सेन्टेजलाई मैले यहाँनिर प्रॉफिट एन्ड लसमा मैले कनेक्ट गरेको छु। त्यससँग कनेक्ट गरेर सिक्यो भने पक्कै पनि एकलाई अर्कोसँग कनेक्ट गर्यो अथवा कम्पेयर गरेर टिचिङ गर्यो भने पक्कै पनि टिचिङ बढी प्रभावकारी हुन्छ, सजिलो पनि हुन्छ, हामीले इजिली चाहिँ बुझ्छौँ हामी। ओके, हुन्छ है। ल, अनि त्यसपछि हामी फेरि एउटा पक्कै पनि हामीले प्रॉफिटको बेलामा एसपी र सिपी को रिलेसन हाम्रो आइसक्यो। अब यसलाई मैले अझै इजिली म अर्को एउटा पक्कै पनि यहाँनिर टेबल बनाउँछु। टेबल हेरौँ त, यहाँ पनि पक्कै पनि हामीले यो कुरा बुझिसकेका छौँ। हामी पक्कै पनि यो टेबलले के देखाएको छ त हामीलाई हेरौँ त एकचोटि। त्यहाँ पनि त्यही कुरा नै हो, तीन रिलेसन छ भन्ने कुरा देखाउन खोजेको। यो पनि पक्कै पनि उसले कतिमा किनेको छ 2000, उसलाई कति प्रॉफिट उसले लिएको छ, यो एक्चुअल प्रॉफिट हो भने पक्कै पनि हाम्रो यो एउटा भइहाल्छ। र सधैँभरि हाम्रो यो 2000 मात्रै हुन्छ भन्ने होइन, पक्कै पनि हाम्रो 20,000 उसले के गरेको छ त, उसले सिपी निर्धारण गरेको छ। उसले 500 रुपियाँ उसलाई प्रॉफिट लिनु छ भने कतिमा सेलिङ गर्ला त? ठीक छ। अथवा फेरि हामीले उसको यो सेलिङ हो राखिदिउँ र उसको प्रॉफिट कति छ त, यो छ भने उसको सिपी पक्कै यही हुन्छ। राखौँ, यसलाई ल्याएर माइनस गरौँ, ठ्याक्कै सिपी को भ्यालु आउँछ। भन्नुको अर्थ हामीले यो रिलेसनबाट अथवा यो फर्मुलाबाट है, यो फर्मुला भनेको हामीले बुझिसक्यौँ, एसपी इक्वल टु सिपी प्लस पीए बाट हामीले यी तीनटा कुराको रिलेसन हुन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र हामीलाई दुईटा दियो भने अर्को फाइन्ड आउट गर्न सकिन्छ। यसमा आफैले क्वेसन बनाऊ, आफैले गरौँ, आफू नगरी पक्कै पनि सिकिँदैन। ओके, ठीक छ है, हामी बुझ्छौँ। र त्यसपछि म फेरि अर्को टेबल, पर्सेन्टेजको टेबल हेरौँ त। फेरि सिपी छ, सिपी हामीसँग पक्कै हुन्छ। हेरौँ, सिपी छ, त्यसपछि हामी के छ त, यसमा पर्सेन्टेज हुन्छ। पर्सेन्टेज हाम्रो कम बेसी भइरहेको छ, हेरौँ हामी पक्कै पनि हो। अनि हाम्रो पर्सेन्टेज कम बेसी हुन्छ। हामीले अब हेरौँ एकचोटि यसलाई, उसको
20,000 CP छ, 20% उसले के गर्दैछ त प्रॉफिट लिएर कुनै सामान बेच्दैछ भने कतिमा बेच्छ त 24,000, त्यसमध्ये उसलाई प्रॉफिट कति भयो त 4,000 अनि यो फर्मुलाबाट टक्कै आउँछ राइट। यो कुरा बुझिहाल्नु हामीले त्यसरी पनि बुझ्ने हो। बुझ्नु जति इम्पोर्टेन्ट म्याथमेटिक्समा अरु केही पनि हुँदैन। हेरौँ 21, 23, 25, 26, 27 यो उसका पर्सेन्टेज उसले आफूले लिएको छ। यहाँ हेरौँ यो कुरालाई यहाँ पनि देखाइराखेको छ। यसरी हामीले यो डाइनामिक तरिकाले म्याथमेटिक्स टिचिङ गर्यौं भने इजिली हामीले म्याथमेटिक्स हाम्रो माइन्डमा सेटअप हुन्छ। कति इजी छ है, एकदमै सिम्पल छ। हामीले यसलाई यसरी गर्न सक्छौं। गरौँ आफू नगरी सिकिदैन, सबै कुरा यही नै होइन। यसलाई हामीले अझै चेन्ज गर्न सक्छौं। जस्तै हाम्रो 10,000 हाम्रो सीपी छ। हेरौँ त 10,000 सीपी छ, उलाई यो प्रॉफिट लिनु छ भने कतिमा बेच्छ त ए फर्मुला लगाइदिउँ ठ्याक्कै आउँछ। उलाई कति रुपैयाँ प्रॉफिट भयो 30 - 20 गरौँ हुन्छ। 20 - 20 गरौँ पक्कै प्रॉफिट आउँछ। अथवा यसको यति पर्सेन्ट यहाँ निकालिसकेका छौं हामीले अगाडि, त्यसरी गरे पनि हुन्छ। जसरी पनि हामीले यो रिलेसन छोडेनौं भने हामीले जेसुकै सोधे पनि हामी गर्न सक्छौं। ओके ठीक छ है, हामी बुझ्छौं, क्लियर छ एकदमै। हामी फेरि अब लस कुरा गरौँ। पक्कै पनि प्रॉफिटमा हामीले बुझिसक्यौं। लस भनेको फेरि हामीले पक्कै पनि लस भयो भने त्यहाँ सीपी ठुलो हुन्छ, एसपी सानो हुन्छ। ओके, अथवा हामीले के बुझ्नु पर्यो भने पक्कै पनि हेरौँ उसको सीपी पक्कै पनि 10,000 छ। उले 10,000 मा किनेको छ र उलाई त्यो सामान उले बेच्दा उलाई कुनै सामान बेच्दा उलाई 200 लस भएको छ भने उसले कतिमा त्यो बेच्यो होला? पक्कै पनि हामीले 20 - 20 गर्नै पर्यो राइट। यो 20 - 20 गर्यो भने पक्कै उसको के आउँछ त एसपी आउँछ राइट। सो एसपी कति रहेछ त 9,800 राइट। उसको के आयो त एसपी आयो। यसरी हामीले के गर्यौं फेरि एउटा फर्मुला ड्राइभ गरिसक्यौं। एसपी = सीपी - एक्चुअल लस। यहाँ माइनस किन भयो त पक्कै पनि एसपी भन्दा सीपी कमी हुन्छ कुनै बेला यति उलाई लस भएको छ भने। यो कुरा हामीले बुझिहाल्छ एकदमै है। अनि त्यसपछि अघिनैकै कुरा हो यो, हामीले फेरि पर्सेन्टेजको हिसाबले पनि पक्कै पनि के हुन्छ त त्यही तरिकाले माइनस हुन्छ। हामीले बुझिहाल्छौं यो पक्कै पनि हो। यो अघि गरेको जस्तै हामीले 10,000 अफ 10% लाई 100 रुपैयाँ उलाई पक्कै पनि के भएको छ त लस भएको छ। हामीले बुझ्छौं यो पक्कै पनि उलाई 100 रुपैयाँ के भयो त लस भएको छ। 1000 रुपैयाँ उलाई लस भयो भने उले कतिमा अब त्यो सामान सेलिङ गर्छ त 9,000। हामी बुझिहाल्छौं यो एकदम इजिली। यसैलाई हामीले अघि फेरि फर्मुला निकाल्छौं। फर्मुला हामीले लाग्छ यो कुरो बुझिसकेका छौं हामी। अघि नैकै हो, खाली माइनस मात्रै भएको छ पक्कै पनि हो। अब के फरक त हाम्रो पक्कै पनि यहाँ पनि हामीले फेरि पर्सेन्टेजतिर कम्पेयर गर्यौं भने यो लास्ट नम्बर भयो हो, यो फर्स्ट नम्बर भयो, यो हाम्रो पर्सेन्टेज लस भयो। यसरी हामीले लस दिएको छ भने लस पर्सेन्टेज थाहा छ भने पक्कै पनि हामीले यहाँनिर माइनस गर्यौं। किनभने पक्कै पनि सीपी भन्दा एसपी कमी हुन्छ कुन बेला लस छ भने। त्यसकारण यहाँनिर के भयो त माइनस भयो। अब हामीले अगाडि पर्सेन्टेजको सँग कम्पेयर गरौँ त हामी पक्कै पनि हामी कम्पेयर गर्न सक्छौं। ठीक छ है, हामी इजिली हामी बुझ्नुपर्छ। बुझ्नु जस्तो इम्पोर्टेन्ट कुराहरू केही पनि हुँदैन। हेरौँ त हामीले इजिली बुझ्छौं। हामी आखिरमा हामीले के बुझ्यौं भन्दाखेरि पक्कै पनि सीपी र एसपी को रिलेसन छ केसँग एल पर्सेन्टेज सित हुन्छ है। हामी बुझ्छौं यसरी। हामीले एसपी को फर्मुला हामीले कतिवटा एसपी को फर्मुला पढ्यौं त हामीले 4वटा फर्मुला पढ्यौं। ओके ठीक छ। एउटा एक्चुअल प्रॉफिट, पर्सेन्टेज प्रॉफिट, एक्चुअल लस र पर्सेन्टेज लस दिएको बेलामा हामी के निकाल्न सक्छौं त हामी फेरि एसपी निकाल्न सक्छौं हुन्छ।
यी फर्मुलाबाट हामी जम्मै तयार पार्न सक्छौं। हामीले यसै सजिलैले हामीले बुझ्नुपर्छ। हामीले फेरि त्यही कुरालाई सीपी कति छ 10,000 छ, उले 1000 रुपैयाँ उलाई लस भएको छ भने उले कतिमा बेच्छ त? पक्कै पनि 9,000 मा बेच्छ। यो उसको एसपी हो। र अब फेरि हामीले अघि गरौँ यस्तो कुरा गरौँ, यहाँ तीनवटाको रिलेसन छ। एसपी = सीपी - एक्चुअल लस, राइट? अब हामीलाई एक्चुअल लस निकाल्नु पर्यो भने सक्छौं हामी। एसपी को भ्यालु राख्छौं हामी, राइट? एसपी को भ्यालु राखिदिन्छौं हामी, यहाँले पुट गर्छौं। सीपी को भ्यालु पुट गर्छौं हामी यहाँनेर, राइट? अनि हामीले पक्कै पनि यसलाई अगाडि ल्याउँछौं, माइनस गर्छौं, अनि पक्कै पनि हाम्रो लस 1000 रुपैयाँ आइहाल्छ। हुन्छ? भन्नुको अर्थ फेरि हामीले बुझिहाल्नु पर्यो, यहाँनेर एउटा इक्वल टु इक्वेसन भएको छ के बराबर? एसपी = सीपी - एक्चुअल लस, राइट? अनि यसलाई हामीले के गर्छौं त फेरि, अनि एसपी निकाल्न सकिहाल्छौं। सीपी निकाल्नलाई पनि हामीलाई एसपी र एक्चुअल लस दिएको हुन्छ, त्यसबाट पनि हामी निकाल्न सकिहाल्छौं। पर्सेन्टेज पनि अगाडि कुरो भइसकेको छ। पक्कै पनि प्रॉफिट छ भने यहाँनेर प्लस, अनि यति हाम्रो लस भएको छ भने यहाँनेर माइनस। ठीक छ है? यो हामीले अब सजिलै हाम्रो यो गर्न सक्छौं। अहिले उलाई चाहिँ पक्कै पनि 14% लस भएको छ, अनि उलाई 20%, 21 उलाई लस भएको हिसाबले उसको के हुन्छ त? यो पक्कै पनि एसपी कम बेसी हुने गर्छ। हुन्छ? उसको लस पर्सेन्टेजको हिसाबले एसपी कम बेसी हुने गर्छ। र अर्को कुरा त्यसपछि फेरि हाम्रो त्यसै आधारबाट उलाई एक्चुअल लस पनि कम बेसी हुने गर्छ। अब यहाँ पनि के बुझ्यौं हामीले भन्दाखेरि पक्कै पनि तीनटाको रिलेसन रहेछ भन्ने कुरा बुझिहाल्यौं हामी। कसको? एसपी, सीपी र लस पर्सेन्टेजको। अब हामीले एकचोटि सरसर्ती हेर्ने हो भने हामीले सबै जम्मा कतिवटा फर्मुला तयार पार्यौं एकचोटि हेरौं त। हामी फेरि हामीले बुझ्नुपर्छ। हेरौं त कतिवटा फर्मुला तयार भयो त। एउटा एसपी, राइट? अर्को एसपी यो हाम्रो एक्चुअल प्रॉफिट, पर्सेन्टेज प्रॉफिट, एक्चुअल लस र पर्सेन्टेज लस। यही फर्मुलाबाट हाम्रो जस्तो सुकै क्वेशन आए पनि हामी गर्न सक्छौं, राइट? हुन्छ? जस्तै अब हाम्रो फेरि कहिलेकाहीँ हामीलाई 1 युनिटको प्राइस थाहा छ भने उले 25 वटा युनिट किन्यो भने 1 युनिटको प्राइस 25 सँग मल्टिप्लाई गर्यौं भने 25 युनिटको सीपी आउँछ। अनि हामीलाई एक्चुअल प्रॉफिट दिएको छ भने एसपी आउँछ। हुन्छ है? यही कुरा हो। जसरी पनि हामीलाई यहाँ रिलेसन खोज्ने हो भने एसपी, सीपी र एक्चुअल प्रॉफिट। फेरि बुझौं, एसपी, सीपी र एक्चुअल प्रॉफिट मध्ये कुनै दुईवटा थाहा छ भने एउटा फाइन्ड आउट गर्न सकिन्छ। यहाँ पनि एसपी, सीपी र प्रॉफिट पर्सेन्टेज मध्ये दुईवटा गिभन छ। जस्तै हामीलाई एसपी र पी पर्सेन्टेज गिभन छ भने सीपी आउँछ। यही कुरा हो यहाँ पनि, हैन? त्यसपछि हामीले यहाँ जसरी पनि हामी यो पनि त्यही कुरा नै हो, एसपी = सीपी - एलए, यो पनि त्यही नै हुन्छ। ठीक छ है? यसलाई यहाँ राखौं हामी, यसलाई हामी यहाँ राखौं। ठीक छ? यो फर्मुला हामी यहाँ राखौं, यो फर्मुला हामी यहाँ राखौं। यसबाट पनि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई एउटा क्विज सञ्चालन गर्न सक्छौं। जस्तै हामीले सधैँभरि हाम्रो यो सीपी 1000 भन्ने त हुँदैन हाम्रो, हो? अब हाम्रो यहाँ प्रॉफिट नभएको हुनाले यहाँ वाट आएको छैन, प्रॉफिट छैन। प्रॉफिट नहुँदै हामीलाई प्रॉफिट एक्चुअल प्रॉफिट छैन, नहुँदा हाम्रो कति त एक्चुअल प्रॉफिट नभएको हुनाले एसपी र यो थाहा हुँदैन। अब हामीले यति ल ट्रिभियल 100 राख्ने हो भने पक्कै पनि अब हाम्रो के आयो त? एक्चुअल प्रॉफिट अनि एसपी आयो। ठीक छ है? यसरी हामीले यी चारवटा फर्मुलाबाट हामीसँग जस्तो सुकै क्वेशन आयो भने पनि हामी यी 1 2 3 4 फर्मुलालाई हामी युज गरिकन हामीले प्रब्लम सल्भिङ गर्न सक्छौं, राइट? प्रब्लम सल्भिङ गर्न सक्छौं। प्रब्लम सल्भिङ गर्नु पनि पर्छ। मैले पीडीएफ फाइल बनाएर मैले प्रशस्त खालका क्वेशनहरु सल्भ गरेर राखेको छु। यो खाली मैले यसबाट एउटा
कन्सेप्ट दिन खोजेको मात्रै हो। पिडिएफ फाइलमा जाउँ र प्रशस्त क्वेशनहरू छन्, त्यहाँ इक्जाम्पलहरू पनि छ, हेरौँ। तर योलाई पहिले सबभन्दा पहिले प्रत्यक्ष रूपबाट आफैले बुझौँ। राइट हुन्छ, यो कुरा हामीले बुझ्नै पर्छ। नबुझ्ने हो भने म्याथमेटिक्स गाह्रो हुन्छ। राइट है ल। अब अर्को एउटा सानो चर्चा गरौँ फेरि। अब जस्तै कुनै एउटा वस्तु छ, अब यसैलाई मैले यहाँनिर थोरै एउटा इक्जाम्पल, एउटा प्रब्लम सल्भिङ गर्छु मैले, अथवा आइडिया दिन्छु। जस्तै एउटा कुनै वस्तुलाई 2500 ल यहाँनिर राखौँ हामीले 2500 मा उसले किनेको छ। ल 2500 मा उसले किन्यो एउटा वस्तु, राइट। र त्यो वस्तु कुनै ए भन्ने व्यक्तिले किनेको छ र त्यसपछि उसले के गर्यो भन्दाखेरि फेरि 10% उसले प्रफिट लिने मन गर्यो। उसले म 10% नाफा खाएर बेच्छु भन्यो भने, राइट। उसलाई कति पर्सेन्ट नाफा खानु छ? उसलाई अहिले 10% नाफा खानु छ भने उसले कति रुपियाँ नाफा खायो त? यो पक्कै पनि हाम्रो योसँग रिलेटेड छ। हेरौँ त, हाम्रो पक्कै पनि उसले कुनै एउटा सामानलाई 2500 मा किन्यो, 10% मा प्रफिट खान्छु भने उसले कतिमा बेच्ने भयो त? 2750 मा उसले पक्कै बेच्छ। हामीले निकाल्न सक्छौँ 2750 उसले पक्कै पनि यतिमा उसले त्यो सामान बेच्यो। त्यो सामान कसले किन्यो त? अर्को कुनै बी भन्ने व्यक्तिले किन्यो है। पहिले ए भन्ने व्यक्तिले 2500 मा किन्यो, 10% प्रफिट खायो र बी भन्ने व्यक्तिलाई उसले बेच्यो। अनि बी भन्ने व्यक्तिले के गर्यो फेरि? अब 330 उसले प्रफिट खायो, अथवा उसले के गर्यो त फेरि 330 उसले प्रफिट खाएर म बेच्छु भने उसलाई नाफा पक्कै पनि उसलाई कति लिनु छ अहिले? नाफा उसलाई कति लिनु छ अहिले? पक्कै पनि 330 लिनु छ उसलाई अहिले। फेरि अब 330 उसले नाफा लिएर बेच्नु छ उसलाई त्यो सामान है, पक्कै नाफा लिएर बेच्नु छ भने उसले कतिमा बेच्छ होला त? फेरि सामान पक्कै पनि उसले 330 रुपियाँ उसले प्रफिट खायो भने उसले कतिमा त्यो सामान बेच्छ त? 3080 मा बेच्छ। कसले? बीले बेच्छ। एसपी अफ बी, सीपी अफ सी, सीले किन्यो, राइट। अनि सीले फेरि के गर्यो? 15% उसले के गर्यो त? फेरि प्रफिट लिएर बेच्दैछ। उसले पक्कै पनि कति पर्सेन्ट प्रफिट लिएर बेच्दैछ? उसले 15% उसले प्रफिट लिँदैछ। उसले कतिमा किनेको कति छ उसको सीपी? 380 उसको फेरि सीपी छ, राइट। उसले अब कतिमा त्यो सामान बेच्दो रहेछ त? उसले फेरि पक्कै पनि 3542 मा उसले बेच्यो, पक्कै पनि हो यी 3542 मा उसले बेच्यो। एसपी अफ सीपी भन्नुको अर्थ यहाँ के गरिएको छ भने एउटा सामानलाई एले 2500 मा किन्यो, 10% प्रफिट खाएर बीलाई बेच्यो। बीले फेरि 330 रुपियाँ प्रफिट खाएर फेरि सीलाई बेच्यो। सीले फेरि के गर्यो त? 15% नाफा लिएर अरू कसैलाई बेच्यो। हुन्छ, यो पनि हाम्रो के छ त? त्यही फर्मुलाबाट आउँछ, सबै कुरा आउँछ। हामी बुझ्नुपर्छ, बुझ्नु चाहिँ इम्पोर्टेन्ट कुराहरू केही पनि होइन हो। कसरी आउला यो? पक्कै पनि हाम्रो यो अब एले किन्यो, 10% नाफा खाएर बीलाई बेच्यो भने एसपी अफ ए अथवा सीपी अफ बी, हामी ए फर्मुला लगाऊ, आइहाल्छ। अनि त्यसपछि यो फर्मुला लगाऊ, यो आउँछ, राइट। फेरि यो र योबाट यो फर्मुला लगाऊ, यो आउँछ। यसरी हाम्रो फेरि कुरो बुझ्यो भने यिनै फर्मुलाबाट हामी यी कुरा फाइन्ड आउट गर्न सक्छौँ, राइट। ठिक छ है, बुझ्नुपर्छ। बुझ्नु चाहिँ इम्पोर्टेन्ट कुरा, माथिमा अरू केही पनि हुँदैन। अब मलाई यहाँ एउटा प्रश्न पढाउँछु मैले। अब
यसले कति रुपियाँमा कुनै सामान किनेको रहेछ र उसले 10% नाफा लिइकन उसले बीलाई बेच्यो। बीले फेरि के गर्यो 330 रुपियाँ प्रॉफिट लिएर सीलाई बेच्यो। सीले फेरि के गर्यो 15% नाफा लिएर डीलाई बेच्यो भने यसले कतिमा किनेको रहेछ हेरौँ है। जस्तै मैले यसले कतिमा किनेको रहेछ त्यसलाई हामी x मान्यौं। हेरौँ त अब हेरौँ त हाम्रो के दियो त पक्कै पनि यसले कतिमा किनेको रहेछ त्यसलाई x मान्यौं। त्यसको 10% नाफा खाएर उसले बीलाई बेचेको छ भने पक्कै पनि हाम्रो एसपी अफ ए यसले कतिमा बेच्यो बीले कतिमा किन्यो पक्कै किनेको छ। त्यसलाई हामीले एसपी को फर्मुला लगाएर निकालौं। त्यो हाम्रो x मा नै आउँछ। फेरि उसले 330 रुपियाँ नाफा खाएर फेरि सीलाई बेचेको छ। सीपी अफ सी पनि छ। यो पनि x मा नै आउँछ। अनि त्यसैको कति पर्सेन्टेज 50% फेरि प्रॉफिट गरेर कसैलाई बेचेको छ भने फेरि यो आउँछ। भन्नुको अर्थ यसबाट 10% गरौँ यो एसपी आउँछ। त्यो एसपी मा यो गरौँ अनि यो आउँछ। अनि फेरि यिनको रिलेसनबाट हामी पक्कै पनि एउटा फर्मुला हुन्छ अनि यो आउँछ। त्यसपछि हामीले x को भ्यालु फाइन्ड आउट गर्न सक्छौं। ओके हुन्छ है गर्न सकिन्छ। हामीले यो क्वेशनलाई ए ले 10% नाफाले बीलाई बेच्यो। बीले फेरि 330 रुपियाँ नाफाले सीलाई बेच्यो। सीले फेरि 50% नाफाले 3542 मा डीलाई बेच्यो भने ए को सीपी कति रहेछ भनेर हामीलाई सोध्यो भने हामीले पक्कै पनि फर्स्टमा हामी के गर्छौं त फेरि यसलाई एक्सलेट गरिहाल्छौं अनि बुझ्छौं। त्यही कुरा हो हामीले अघिनैकै कुरा हामी बुझ्छौं। यहाँ यसरी पक्कै पनि यही कुरालाई हामीले क्वेशन बनाएको छौं हो। यही कुरालाई हामीले क्वेशन बनाएका छौं। हामीले यसरी बुझ्नु पर्छ। यही कुराबाट क्वेशन बनेको छ। रियल कुरा 2500 मा किनेको छ। 10% नाफा खायो। उले बीलाई बेच्यो राइट। अनि फेरि 330 रुपियाँ नाफा खायो। फेरि उले बीले सीलाई बेच्यो। सीले फेरि के गर्यो 15% नाफा खायो। फेरि डीलाई यतिमा बेच्यो। यो रियल कुरा हो नि। यो त एकदम सत्य कुरा हो नि। यो त एउटा व्यापारमा यो त कुरा भइराख्छ नि राइट। अब यसको लागि हामीले फेरि के गर्यौं त एउटा क्वेशन बनायौं। क्वेशन बनाउँ त आफै बनाउन सक्छौं हामी। यसले 10% नाफाले बीलाई बेच्यो। बीले 330 रुपियाँ नाफाले सीलाई बेच्यो। सीले 15 रुपियाँ नाफाले रु यतिमा डीलाई बेच्यो भने त्यो सामान यसले कतिमा किनेको रहेछ पक्कै पनि यहाँनिर राख्नु। यो एसपी आउँछ। सीपी x लेखौं 1 + 10/100 यसलाई एड गरौँ पक्कै x मा आउँछ राइट। त्यसपछि के भयो त फेरि हाम्रो अब पक्कै पनि हाम्रो यो एसपी आउँछ। यसबाट यहाँनिर एसपी आयो। यो एसपी आउँछ यहाँतिर। अनि तर अब फेरि हाम्रो यो एसपी कसरी आउँछ त फेरि हाम्रो यहाँ प्रॉफिट एक्चुअल प्रॉफिट यहाँबाट आउने भयो फेरि। ठीक छ है यो बुझ्छौं हामी फेरि। ठीक छ हामी के गर्छौं त हामीले बुझिहाल्छौं। एसपी राख्दियौ हामी। यो फेरि सीपी यहाँबाट आएको एसपी चाहिँ के हुन्छ फेरि यो बी को सीपी हुन्छ। यो यहाँबाट आएको एसपी बी को सीपी हुन्छ। यो सीपी को ठाउँमा यो एसपी पुट गरौँ हुन्छ। ठीक छ। अनि फेरि के गरेको छ फेरि यो कसरी हुन्छ त पक्कै पनि दिस इज इक्वल टु फेरि यो एसपी यो सीपी हुन्छ फेरि राइट। र यो एसपी भनेको यसको सीपी हुन्छ।
अनि एउटा यो के हुन्छ त SP रिलेसन आउँछ अनि हामी पक्कै पनि x को भ्यालु फाइन्ड आउट गर्न सक्छौं। x को भ्यालु भनेको के हो त वास्तवमा CP अफ A हो। यसरी हामीले यही फर्मुलाबाट यिनै फर्मुलाबाट भनिसके मैले पक्कै पनि यी चारवटा फर्मुलालाई हामीले पक्कै पनि प्रयोग गर्न जान्नु पर्छ। मैले अरु क्वेशनहरु PDF फाइलमा बनाएर राखेको छु, हामीले हेर्न सक्छौं र त्यहाँबाट धेरै क्वेशनहरुको हामी नलेज लिन सक्छौं। ओके, र अब यसरी फेरि मैले भनिसकेको छु आफू नगरी सिकिदैन। विद्यार्थी भाइ बहिनीहरुले फेरि यसरी आफैले CP कुनै वस्तुको CP आफै निर्धारण गर्नेछन्। उले कति रुपैयाँ नाफा लियो त्यसपछि SP फाइन्ड आउट गर्नेछन्। आफैले क्वेशन बनाऊ, आफैले प्रोजेक्ट वर्क गर एउटा, अनि त्यसमा फेरि SP को भ्यालु पुट राख अनि फेरि प्रॉफिट को भ्यालु पुट गर, CP निकाल, राइट। त्यसैगरी पर्सेन्टेज र CP गराऊ, SP निकाल, एक्चुअल प्रॉफिट निकाल, राइट। र फेरि SP को भ्यालु त्यही आएको भ्यालु राख, त्यो भ्यालु र P पर्सेन्टेज बाट CP निकाल, अनि फेरि एक्चुअल प्रॉफिट पनि निकाल्न सक्छौ। यसै गरिकन यस्तै CP, एक्चुअल प्रॉफिट, पर्सेन्टेज प्रॉफिट, एक्चुअल लस र पर्सेन्टेज लस बाट आफैले करिब 10 वटा प्रश्न बनाऊ, सबैसँग समेटेर 10 वटा प्रश्न बनाऊ। ती प्रश्नलाई फेरि आफैले जाँच, हेर, आफैले निकाल अनि एउटा प्रोजेक्ट वर्क गर। के को बारेमा? पक्कै पनि SP र CP को बारेमा एउटा प्रोजेक्ट वर्क गर र त्यो प्रोजेक्ट वर्कले पक्कै पनि तिमीलाई एउटा क्लियर रूपमा प्रॉफिट र लस को धेरै कन्सेप्ट दिनेछ। त्यो कन्सेप्टबाट हामीले फेरि अरु प्रॉफिट एन्ड लस का प्रशस्त क्वेशनहरु गर्न सक्नेछौं हामी। तर आफू नगरी सिकिदैन, आफूले गर, आफूले नगरी कहिले पनि हामी अघि बढ्न सक्दैनौं। आफै क्वेशन बनाऊ, आफै गर, आफै चेक गर। मैले विभिन्न मेथड दिइसकेको छु, आफै गर, चेक गर, हेर, राइट। त्यसरी गर्यो भने हाम्रो एउटा के हुन्छ त पक्कै पनि नलेज डेभलप हुन्छ। र म विशेष गरिकन यो प्रॉफिट एन्ड लस पनि मैले पर्सेन्टेज भनेको हुनाले पक्कै पनि हाम्रो यो लास्ट नम्बर, यो फर्स्ट नम्बर, यो इन्क्रिज हो, यो लास्ट नम्बर, फर्स्ट नम्बर, यो के हो त डिक्रिज हो। यसरी हामीले यो प्रॉफिट लस भने पनि पर्सेन्टेजमा डिपेन्ड छ। र आफूले प्रोजेक्ट वर्क गर, शिक्षक सरसँग डिस्कसन गर, अनि मात्रै तिम्रो म्याथमेटिक्समा प्रॉफिट एन्ड लस को मा केही माइन्ड डेभलप हुनेछ र त्यसपछि हामीले यसलाई अन्तर्जानेर पनि प्रयोग गर्न सक्नेछौं भन्दै अहिलेको भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्छु। हस्त, नमस्ते।